र खाने पानी चाहिँ कसरी समस्या समाधान गर्नुहुन्छ भनेर चाहिँ विशेष गरी यो मुद्दालाई चाहिँ हामीले पनि आत्मसात गर्नुको लागि मलाई पर्दैन हो आत्मसात गर्नुको लागि चाहिँ आज हामी यहाँ एउटा सानो इँटा थप्नुको लागि चाहिँ हामी आइपुगेका छौँ र विशेष गरी यो पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिरहेको छ यो पाइप छ यो चाहिँ हाम्रो धरान तिन निवासी विष्णु कुमार चेम्जङ थेगेम हुनुहुन्छ हाल चाहिँ अहिले युकेमा उहाँ हुनुहुन्छ उहाँको संयुक्त परिवारको तर्फबाट चाहिँ 1,06,000 बराबरको चाहिँ जुन प्रमाणित भइराखेको पनि छ अहिले र यी पाइपलाई चाहिँ हामीले सर्दु खोलामा प्रयोग गर्दैनौँ सर्दु अरे उता पकुवामा प्रयोग गर्दैनौँ पकुवामा चाहिँ हाम्रो त्यो साइजको पाइपबाट चाहिँ हामी ल्याउँछौँ यो चाहिँ हामीले आँपगाछी यो खर्दुबाट अब हामीले चाहिँ हाम्रो मुहानमा फेरि थप्दैछौँ पानी होइन त्यो खर्दुमा चाहिँ तालै पछिबाट चाहिँ हामीले पानी ट्याप गर्दै ल्याउँदाखेरि पनि प्रशस्त पानी चाहिँ आउँदो रहेछ त्यहाँ त्यो पत्रे चट्टानले बनिएको खोला छ तपाईँको यो उसको माथि डाँडामा एउटा ठुलो पोखरी बनाएर त्यहाँ हामी मङ्सिर महिनाको पानी स्टोर गर्छौँ त्यतिखेर पनि यी पाइपहरू यही साइजको पाइपहरू हामी प्रयोग गर्छौँ र मङ्सिरमा स्टोर गरेको सङ्गलो पानी हामी होइन फिल्टर गरेर तपाईँको चाहिँ नि फागुन र चैतमा खुवाउनुपर्छ तत्कालको लागि भन्ने सोच विचारमा म अहिले लाग्दैछु र ती कुराहरूमा चाहिँ नि अब हामी आफ्नो तर्फबाट पनि खर्च गर्छौँ होइन मेरो बुझाइमा है म त्यस्तो भूगर्भशास्त्री अथवा चाहिँ कुनै जल के अरे यो होइन जलथल सम्बन्धी अध्ययन गरेको विज्ञ नभए पनि मेरो एउटा विचारमा चाहिँ के छ भने त्यहाँबाट तपाईँको सिपेज भएर दबिएर गएको पानी नै ताल तलैयामा निस्केको हो यता यो चाहिँ के अरे रसाताल र शङ्करबेलीमा निस्केको हो भन्ने मेरो चाहिँ बुझाइ छ त्यो खोला जुन दबिएको गएको छ त्यसरी दबिएर गएको पानी सबै कलेक्ट गरेर हामीले यो ट्याङ्कीमा ल्याउने हाम्रो उद्देश्य है त्यसो गर्न सकियो भने हामीले चाहिँ अहिले करोडौँ रुपियाँ मैले अस्ति पनि भने 6 महिनाको बिजुलीको बिल मात्रै 1,53,00,000 हो होइन भनिसकेपछि वर्षमा हामीले 3 करोडको बिजुली के अरे चलाउँदो रहेछौँ भन्ने बुझिन्छ तल होइन पम्पहरू चलाउँदा अब हिजो मात्रै पनि फेरि एउटा पम्प बिग्रियो है केही कुरा ढाट्नुपर्ने लुकाउनुपर्नेवाला छैन म पहिलाको मेयरहरू जस्तो होइन है सबै कुरा म त भनिदिन्छु अहिले 5 तपाईँको आयोजनाले पम्पहरू लगाएकोमा 3 त बिग्रिरहेको छ अब बिग्रियो भनेर फेरि गाली गरेर त्यो तपाईँको धरना बसेर आन्दोलन गरेर मात्रै त्यो धारामा पानी आउँदैन दर्शक महानुभाव युकेबाट 1,06,000 बराबरको यो पाइप उपलब्ध भएको छ जुन यो खानेपानीको लागि जहाँ यति बेला मेयर हर्को साम्पाङले यो पाइपलाई चाहिँ रिसिभ गर्नुभएको छ दर्शक महानुभावहरू हामीले जुन यो खानेपानीको लागि चाहिँ निरन्तर पाइपहरू चाहिँ यति बेला उपलब्ध भइरहेको छ दर्शक महानुभावहरू यो तपाईँहरूलाई देखाइरहेको छु यो प्रश्न पार्न चाहन्छु विशेष गरी अहिलेका मेयर हाम्रो जो हर्कसम्पङ मेयर हुनुहुन्छ उहाँले चाहिँ विशेष गरी जनताको अत्याधिक मत पाएर चाहिँ उहाँ विजय भएर चाहिँ अहिले उहाँले राम्रो कार्य गरिराख्नु भएको छ त्यो सन्दर्भमा चाहिँ विभिन्न ठाउँबाट चाहिँ अहिले यो धरानमा चाहिँ विशेष गरी यो मुद्दा भनेको खानेपानीको रहेको छ र खानेपानी चाहिँ कसरी समस्या समाधान गर्नुहुन्छ भनेर चाहिँ विशेष गरी यो मुद्दालाई चाहिँ हामीले पनि आत्मसात गर्नुको लागि मलाई पर्दैन हो आत्मसात गर्नुको लागि चाहिँ आज हामी यहाँ एउटा सानो इँटा थप्नुको लागि चाहिँ हामी आइपुगेका छौँ र विशेष गरी यो पछाडिको ब्याकग्राउन्डमा तपाईँले देखिरहेको छ यो पाइप छ यो चाहिँ हाम्रो धरान तिन निवासी विष्णु कुमार चेम्जङ थेगेम हुनुहुन्छ हाल चाहिँ अहिले युकेमा उहाँ हुनुहुन्छ उहाँको संयुक्त परिवारको तर्फबाट चाहिँ 1,06,000 बराबरको चाहिँ यो तपाईँको चाहिँ विशेष गरी यो खाने पानीलाई समस्या समाधान होस् धरानको आम जनताले चाहिँ पानीको चाहिँ एउटा घर घरमा चाहिँ पानी पुगोस् भन्ने उद्देश्यले उहाँले चाहिँ यो सौजन्य अथवा सहयोग गर्नुभएको छ र विशेष गरी उहाँको परिवार को तर्फबाट म धेरै धन्यवाद दिन चाहन्छु साथै उहाँ अनुपस्थित रहेको बेला चाहिँ उहाँ जो उहाँको भतिजनी हुन्छ आशा लिम्बू चेम्जङ हुन्छ यता आइदिनु होला र उहाँको बाउली र उहाँको ज्वाइँ हुनुहुन्छ जसमान फाजु आउनुहोस् ल र उहाँको बाउलीबाट चाहिँ विशेष गरी यो 1,06,000 बराबरको जुन तपाईँको यो पाइप छ यो सानो एउटा इँटा थप्ने काम मात्रै गरेको छ उहाँको यो व्यक्तिको तर्फबाट है उहाँ कुनै चाहिँ हामीले उठाएर पैसा ल्याएको छैन उहाँले चाहिँ विष्णु कुमार चेम्जङ थेगिम हुनुहुन्छ उहाँको संयुक्त परिवारमा चाहिँ 1,06,000 बराबरको चाहिँ एउटा तपाईँको यो खानेपानीको लागि चाहिँ तपाईँको पाइप चाहिँ हस्तान्तरण गर्नुको विशेष कारण हाम्रो मेयर साहब हुनुहुन्छ र यो आजको कार्यक्रम अथवा यो पाइपलाई चाहिँ लिइदिनुको लागि म हाम्रो खुबुकोबाट आशा चेम्जोकोबाट चाहिँ ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यो पर्दैन पाइप यति गर्दा हुन्छ नि पाइप
उहाँले चाहिँ विशेष गरी यो चाहिँ सुरुवातमा थियो किनकि उहाँको राम्रो कार्यलाई आत्मसात गर्नुको लागि आउने दिनहरू पनि धेरै सहयोग गर्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता त्यसले गर्दाखेरि सम्पूर्ण विशेष गरी हाम्रो यहाँ मिडियाहरू हुनुहुन्छ पत्रकारज्यूहरूलाई पनि हाम्रो तर्फबाट विशेष गरी धेरै धन्यवाद दिन चाहन्छु साथै हाम्रो मेयरलाई एकदम व्यस्तता हुनुहुन्छ यो समयलाई निकाल्नु आउनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु गङ्गाको छ त्यो स्टोरको मान्छे र यति भन्दै आजको यो छोटो एउटा हस्तान्तरण कार्यक्रम यहीँ समाप्त भएको म बस्न चाहन्छु के भन्नु बोल्नै पर्छ के अरे धन्यवाद हाम्रो देवी दिदीलाई हाम्रो आशा चेन्जोङ बहिनीलाई साथै अरू पनि हुनुहुन्छ ठिक छ केही छैन यो टिम जुन छ यो टिमले यो यो सहयोगलाई सम्भव बनाइदिनु भएको छ र विशेष धन्यवाद हाम्रो विष्णु कुमार चेम्जोङ चेम्जोङ तिन निवासी जो चाहिँ अहिले युकेमा चाहिँ नै बसिराख्नु भएको छ उहाँबाट चाहिँ हामीलाई यो 6 इन्च साइजको पाइप चाहिँ नै हामीलाई प्राप्त भएको छ यो कति राशि गर्नुभयो 1,06,000 बराबरको चाहिँ हामीलाई चाहिँ नि प्राप्त भएको छ यो पाइप र यसरी सहयोग गरिदिनु हुने उहाँलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु धरानलाई पानी खुवाउने मेरो एउटा सङ्कल्पलाई चाहिँ नि अब जनसहभागिता जनसमदान जनताको तर्फबाट चाहिँ नि होइन आर्थिक सहयोग यो व्यापक रूपमा आउँदाखेरि म त्यो हर्षित छु म त एउटा विचार लिएर एउटा चाहिँ नि यसो गर्नुपर्छ भनेर भन्ने मान्छे मात्रै हो अब यो कुरालाई सम्भव बनाउने भनेको धराने जनता नै हुनुहुन्छ भनेर मैले बुझेको छु र यो कुरा चाहिँ यथार्थ पनि हो जुन प्रमाणित भइराखेको पनि छ अहिले र यी पाइपलाई चाहिँ हामीले सर्दु खोलामा प्रयोग गर्दैनौँ सर्दु अरे उता पकुवामा प्रयोग गर्दैनौँ पकुवामा चाहिँ हाम्रो त्यो साइजको पाइपबाट चाहिँ हामी ल्याउँछौँ यो चाहिँ हामीले आँपगाछी यो खर्दुबाट अब हामीले चाहिँ हाम्रो मुहानमा फेरि थप्दैछौँ पानी होइन त्यो खर्दुमा चाहिँ तालै पछिबाट चाहिँ हामीले पानी ट्याप गर्दै ल्याउँदाखेरि पनि प्रशस्त पानी चाहिँ आउँदो रहेछ त्यहाँ त्यो पत्रे चट्टानले बनिएको खोला छ त्यो चाहिँ भित्रभित्रभित्रभित्र दबिएर चाहिँ मेरो बुझाइमा है म त्यस्तो भूगर्भशास्त्रीय अथवा चाहिँ कुनै जल के अरे यो होइन जलथल सम्बन्धी अध्ययन गरेको विज्ञ नभए पनि मेरो एउटा विचारमा चाहिँ के छ भने त्यहाँबाट तपाईँको सिपेज भएर दबिएर गएको पानी नै ताल तलैयामा निस्केको हो यता यो चाहिँ के अरे रसाताल र शङ्करबेलीमा निस्केको हो भन्ने मेरो चाहिँ बुझाइ छ त्यसो भएको कारणले गर्दाखेरि त्यो खोला जुन दबिएको गएको छ त्यसरी दबिएर गएको पानी सबै कलेक्ट गरेर हामीले यो ट्याङ्कीमा ल्याउने हाम्रो उद्देश्य है त्यसो गर्न सकियो भने हामीले चाहिँ अहिले करोडौँ रुपियाँ मैले अस्ति पनि भने 6 महिनाको बिजुलीको बिल मात्रै 1,53,00,000 हो होइन भनिसकेपछि वर्षमा हामीले 3 करोडको बिजुली के अरे चलाउँदो रहेछौँ भन्ने बुझिन्छ तल होइन पम्पहरू चलाउँदा अब हिजो मात्रै पनि फेरि एउटा पम्प बिग्रियो है केही कुरा ढाट्नु पर्ने लुकाउनु पर्नेवाला छैन म पहिलाको मेयरहरू जस्तो होइन है सबै कुरा म त भनिदिन्छु अहिले 5 तपाईँको आयोजनाले पम्पहरू लगाएकोमा 3 त बिग्रिरहेछ 2 मात्रै चलिरहेछ अब यो स्थिति किन भइरहेछ जहिले बिग्रिन्छ जहिले बनाउँछ जहिले बिग्रिन्छ यसको बारेमा पनि अब हामीले अध्ययन गर्नु जरुरी नै छ के हो कमजोरी भन्ने टेक्निकल पत्ता लगाउनु जरुरी नै छ अब बिग्रियो भनेर फेरि गाली गरेर त्यो तपाईँको धरना बसेर आन्दोलन गरेर मात्रै त्यो धारामा पानी आउँदैन त्यसो भएको कारणले त्यो बिग्रिँदाखेरि पनि यदि हामीले तपाईँको सतहको पानी खोला खोल्सीको पानी लिएर यहाँ लाउन सक्यौँ भने पानीको सर्टेज हुँदैन धराने जनताले दुःख पाउँदैन जसरी हुन्छ धराने जनताको खाने पानीलाई चाहिँ नै होइन सुनिश्चित गर्नुपर्छ र त्यो खानेपानीको अभावदेखि चाहिँ धरान मुक्त हुनुपर्छ भन्ने मेरो भनाइ छ अहिले बिहान मात्रै पनि मैले खानेपानी सचिव नाम मैले बिर्सेको उहाँलाई मैले फोन गरेर के अरे अब यो खानेपानीको लागि अब केही चाहिँ गर्नुपर्छ भनेर मैले भनेको छु भने म प्रदेशमा नै कुरा गरिराखेको छु सङ्घमा हाम्रो कुरा के अरे भइ नै राखेको छ जसको चाहिँ नि एउटा परिणामस्वरूप चाहिँ अस्ति भर्खर डिपिआर गर्ने पहिलो दिनको अध्ययन भनौँ न पहिलो चरणको अध्ययनमा पनि आउनुभएको छ जसरी हुन्छ धराने जनतालाई खानेपानीको समस्यादेखि मुक्त राख्नको लागि मैले हरेक म जे पनि गर्न तयार छु त्यसको लागि भनेर म पहिला पनि आएको प्रतिबद्धता बिर्सिने मान्छे होइन म
र मैले यहाँहरूलाई यही मिडिया मार्फत अलिकति जानकारी गरौँ. हुन त अब के कसो हुन्छ होइन, यो गान्ठाङ गुन्थुङ छ के सबै कुराहरू हेर्नु छ होइन. सम्भवतः हामी अब यसैलाई फेरि त्यो चाहिँ नभनिहालौँ अहिले होइन. सम्भवतः चाहिँ यो चाहिँ नि तपाईँको जसला तपाईँको यो उसको माथि डाँडामा एउटा ठुलो पोखरी बनाएर त्यहाँ हामी मङ्सिर महिनाको पानी स्टोर गर्छौँ. त्यतिखेर पनि यी पाइपहरू यही साइजको पाइपहरू हामी प्रयोग गर्छौँ र मङ्सिरमा स्टोर गरेको सङ्गलो पानी हामी होइन फिल्टर गरेर तपाईँको चाहिँ नि फागुन र चैतमा खुवाउनुपर्छ तत्कालको लागि भन्ने सोच विचारमा म अहिले लाग्दैछु. र ती कुराहरूमा चाहिँ नि अब हामी आफ्नो तर्फबाट पनि खर्च गर्छौँ होइन, हामीले अरूबाट पनि माग्छौँ, सरकारबाट प्रदेश र चाहिँ नि केन्द्रबाट पनि हामीले मागिरहेका छौँ, केही दिए पनि राख्नु भएको छ, अझै आउने क्रम पनि छ. साथै सबभन्दा सजिलो चाहिँ मलाई धरानी जनताको तर्फबाट आएको यो सहयोगहरू चाहिँ एकदम प्रम्प्ट लाग्यो है. यदि अब पकुवामा पनि हामीले टेन्डर लगाएको भए त्यो वर्ष दिन डेढ वर्ष दुई वर्षमा पनि हुँदैन थियो. जति काम अहिले हामीले 16 दिनमा गऱ्यौँ त्यसले गर्दाखेरि यो जनताको सहभागितालाई म सलाम गर्छु. धरान जनताले नै बनाएको है, आफ्नो जग्गा दिएर 50-60% छिर्ने बाटोको लागि पनि पैसा नापी दिएर बनाएको हो. वाइ नट खाने पानीको लागि पनि जनताले योगदान गरौँ है. त्यसले गर्दाखेरि यो जुन सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद. र यहाँहरूलाई पनि होइन मिडियाकर्मी सबैलाई सम्बन्धित सबैलाई होइन साथ सहयोग र समर्थनको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. यो पाइप तपाईँले देखिरहनु भएको छ भर्खरै मेयर साहबको माताहतमा जुन पाइप चाहिँ हस्तान्तरण गरिएको छ. यो पाइप 1,06,000 बराबरको पाइप चाहिँ युकेमा बस्नुहुने विष्णु कुमारी चेमजोङद्वारा चाहिँ जुन सुसम्मानका साथ त्यो सौजन्य स्वरूप यो खाने पानीलाई यो पाइप चाहिँ हस्तान्तरण गरिएको छ. भर्खरै यो पाइपलाई चाहिँ मेयर साहबले रिसिभ गरिसक्नु भएको छ दर्शकमा.